नमस्ते, म पुष्कर लामा र आजको मेरो यात्रा चाहिँ एभन ग्रुप चियाबारी सिस्ने गाउँसम्म हो र जहाँ चाहिँ म किन गइरहेको छु भनेदेखि चाहिँ मेरा स्वर्गीय पिता मेरो बाबा है र उहाँको घनिष्ठ मित्र दिलीप कुमार सुब्बाज्यूको चाहिँ गत केही दिन अघि मात्रै आमा बित्नु भएको थियो र उहाँको सुदय कार्य चाहिँ आज परेको छ। त्यसो त म यही सुदय कार्यमा गइरहेको छु र यस्तो यो एकदम घना जङ्गलको बाटोहरू पार गरेर म हिँडिरहेको छु। यो घना जङ्गलको बाटोहरू पार गरेर चाहिँ म यति बेला हिँडिरहेको छु र सायद अरू साथीभाइ पनि आउनुहुन्छ, उहाँहरू माथिबाट गाडीमा नै आउनुहुन्छ। म चाहिँ यहाँ एउटा घुम्नै भनेर यो जङ्गलको बाटो नै लागिरहेको छु। यो पारिको यो जङ्गल पाखाहरू पनि पार गरेर यो यहाँबाट पनि उतै उतै जानुपर्ने हुन्छ म है त, र पुगेपछि तपाईँहरूलाई कहाँ पुग्छु म देखाउँछु। यो मेरो यात्रा एकदम तगडा छ, आफैले अलिक गलेको महसुस भइरहेको छ। म हिँड्दैछु लगातार, अब हेरौँ यो जङ्गलका बाटोहरू भएर कता कताबाट चाहिँ पुग्नुपर्ने हो। तरै पनि म यात्रामा लागि परेको छु। आज कमानको यस्तो कमान बिचको यस्तो बाटोहरू छ, यो बाटो भएर म अहिले पैदलै यात्रा गरिरहेको छु। मेरो गन्तव्य चाहिँ सिस्ने एभन ग्रुप सिस्ने गाउँसम्म हो, तर त्यो पुग्नु डल्लै छ, अझै बहुत कठिन परिरहेको छ। त्यो सिस्ने गाउँ पुग्नको लागि चाहिँ एकदमै कठिन परिरहेको छ। हेरौँ अब म कहाँसम्म पुग्छु, सायद बाटोमै थकित भएर जानु पनि नसकौँला। यी हेर्नुहोस् है, यस्तो यो एकदम यात्रा गर्नु परिरहेको छ आज। हेर्दैछौँ कहाँसम्म पुगिन्छ यो बाटोले, र फेरि कहाँबाट कुन खोल्चा नालो उकालो भएर पार गर्नुपर्ने हो। यो पारी देख्नु भइरहेछ, यो जग्गा जग्गा यो समृद्ध 17 नम्बरको पुच्छरको गाउँ, यसलाई मखमली गाउँ पनि भनेर चिनिने गरिन्छ। जाँदैछु जान त, अब हेरौँ कति बजी पुगिन्छ, पुगिने हो नपुगिने हो। आफैलाई यो प्राकृतिक हराभराई सुन्दर कन्दराहरूमा हिँड्नु पाउँदाखेरि आफैलाई धन्य पनि लाग्छ। लगातार हिँडिरहेको छु त बाटोहरू भएर चाहिँ आजको यात्रा एकदमै जोखिमपूर्ण छ मेरो। आजको यो मेरो यात्रा जोखिमपूर्ण नै छ। हेरौँ अब गन्तव्य स्थान सिस्ने गाउँतिर चाहिँ अब कति बजी पुग्नु चाहिँ सक्षम भइन्छ होला, त्यो चाहिँ अब यो बाटोमा कतै भुलिएन अरे है, बाटोहरू राम्रोसँग चिनियो भने चाहिँ पुगिन्छ होला। र अहिलेलाई एकछिन भिडियो पोज गर्दैछु। यहाँ यो जङ्गलमा कालिजहरू पनि निस्किँदो रहेछ, बेलुका त यहाँ चितुवाहरूको बङ्गाली के अरे यो चितुवा जङ्गली वन्यजन्तुहरूको रगरगी हुन्छ भन्छ यो बाटो आउनु दर्शरी छ। हेर्नुहोस् यस्तो झोडी जङ्गलहरूको बाटो चाहिँ भएर हिँड्नु पर्यो आज, धेरै वर्षको बादमा चाहिँ यस्तो यात्रा गर्नु पर्दैछ आज। हुन त सडक मार्गबाट पनि गाडीबाट पनि पुग्न सकिन्थ्यो सजिलै, तर मै अटेरी भएर चाहिँ मेरो अटेरीपनले होइन आज हिँडेर जाने भन्ने एउटा निर्णय लिएँ मैले। त्यो निर्णय चाहिँ मलाई अलिकति भारी नै पर्नु गयो आज। यसरी जङ्गलको बाटो जोखिमपूर्ण यात्रा गर्नु परिरहेको छ, आमामा सुल्के भने तल पुगिन्छ होला। ल त हेर्नुहोस् है, जङ्गलको बाटो यात्रा चाहिँ खराबै हुने भयो आज चाहिँ, आमामा। अहिले भने एउटा सानो झरना जस्तो खोला छ र त्यो खोलामा
आइपुग्ने लागि हो र सायद यसलाई नै तिन खोले भनिन्छ। यो तिन खोले तिन खोले म त यहाँ तिनवटा खोला त मैले बगेको त देखिनँ तर यसलाई चाहिँ आम्मा तिन खोले भनिँदो रहेछ यो जग्गालाई। हेर्नुहोस् है यहाँ एउटा पुल पनि छ यहाँ खोला छ यो पुलमा आइपुग्यो यो तिन खोले पुल यो तिन खोले पुल भनिन्छ यसलाई। यसलाई सायद तिन खोले भनेर चिनिने पुल चाहिँ यही हो सायद यसलाई नै भनिन्छ तिन खोले। अब यहाँसम्म आउन त आइपुग्यो अब बल्ला बल्ला यो मलट यो एभन ग्रुप टी स्टेटको तामखोले गाउँ पुछरको गाउँ यो त एउटा तामखोले गाउँको पुछरमा यो तिन खोले त बल्ला बल्ला आइपुग्यो। अब यहाँबाट चाहिँ कता जानुपर्ने होला हेर्नुहोस् है यहाँ छ यस्तो बाटो जङ्गलको बाटो एकदम यो कमान गाछको बाटोहरू छ। अब यहाँबाट सिस्ने जानुलाई चाहिँ हेर्नुहोस् है कत्तापट्टि पो जानुपर्ने होला यहाँ चाहिँ अलिकति बाटो अलामललाई परिने रहेछ हो। अब यहाँसम्म त आइपुग्यो खै कसैलाई भेटेको भए पो सोधेर बाटोको जानकारी लिनु। अरे बाबा यहाँ त एउटा फेरि अलैँची खेती हो गाडी सडक भेटियो त यात्रा चाहिँ आजको निकै नै जोखिमपूर्ण नै छ। यहाँबाट रोड पनि भेटियो बाटो भेटियो सायद उकालै जानुपर्छ के हो यहाँ कोही छैन सोधौँ को हुनुहुन्छ ल एकछिन यहाँ सोधौँ घरमा कोही हुनुहुन्छ हजुर बडी यो सिस्ने जाने बाटो कता होला हौ सिस्ने जाने बाटो हजुर हजुर सिस्ने बाटो अब यहाँबाट जानुपर्छ ऊ माथि त्यहाँदेखि तेर्सो हजुर तेर्सो जानुपर्छ त्यहाँदेखि सोद्धै जानु बहुत साह्रो पर्छ नानीलाई ए हजुर हजुर तेर्सो तेर्सो गोठी डुरा गएर टर्निङ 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 उकाल जानु कममा जानु भएको हजुर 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 हामी पनि जानुपर्ने हुन्छ आज यहाँ पनि कामै छ ए हजुर बडी हुन्छ बडी धेरै धेरै धन्यवाद हुन्छ म सोद्धै सोद्धै आएको कि त्यो बाटो यो गाडीको सडकै सडक जानु पर्यो सटकै सटक जानु हजुर ऊ माथिसम्म त फेरि अर्को बाटो सटक छैन त्यहाँ कसैलाई सोद्धा भइगयो हुन्छ हुन्छ है सधैँ जानु हुन्छ बडी ल धन्यवाद। अहिले यो रोडै रोड जानु भनेर चाहिँ भन्नुभएको छ र म यो रोडै रोड जाँदैछु हेरौँ अब यो गाडी सडकले कहाँसम्म पुगिन्छ सायद मासतिर निकै चर्कै पर्दो रहेछ हिँड्नु त यो मासतिर चाहिँ कसैलाई सोधेर फेरि कताबाट चाहिँ बाटो मोड्नु पर्ने हो सायद बुझ्नु पर्ला। हुन्छ तबसम्मको लागि म यात्रामै लागि परेको छु। हेर्नुहोस् है यो चाहिँ मलट भनेर भनिन्थ्यो पहिला एभन ग्रुप भनिन्छ यो तल्लो पुछारमा तामखोले गाउँ भन्छ त्यहाँको रोड चाहिँ यस्तो रहेछ। म हिँडेरै यात्रा गरिरहेको छु हिँड्नुको मजा नै अलग्गै छ तर के गर्नु गल्नु पनि भक्कु चुरै गलिँदो रहेछ अलिक समस्या भएको कारण मैले हजुरलाई बिचको भिडियो चाहिँ देखाउन सकिनँ र अहिले म मलटको एभन ग्रुप कोठीधुरा आइपुगेको छु। एभन ग्रुप अर्थात् मलट कोठीधुरा 9 नम्बरमाथि आइपुगेको छु र आजको यो मेरो यात्रा एकदमै जोखिमपूर्ण भएको छ तर कता कतै धेरै दिन बादमा यसरी आफूलाई हिँड्नु पाउँदाखेरि रमाइलो पनि महसुस गरिरहेको छु तर फर्किनु चाहिँ अब कति बेला फर्किनु सकिने हो अलिकति मनमा त्रास लागिरहेछ भय लागिरहेछ जङ्गली जन्तुहरू प्रशस्तै भेटिन्छ भन्छ बाटोतिर यहाँका स्थानीय दिदीहरूले जो चाहिँ यहाँ कमानमा काम गर्दै हुनुहुन्थ्यो चिया बगानमा
एउटा बिसाउने चौतारो देखियो एकछिन बिसाउ केही बेर स्वर्गीय विष्णु शर्मा एभन ग्रुप कोठीधुरा निवासी एकछिन बिसाउ यहाँबाट हेर्नुहोस् एभन ग्रुप मलट अर्थात् मलट चियाबारीको मनमोहक वरिपरिका दृश्यहरू वरिपरिका डाँडा काँडाहरू कुना कन्दरहरू हेर्नुहोस्